नमस्कार, म महावीर विश्वकर्मा। रुकुममा भएको जुन नरसंहार 6 जनाको हत्या भयो अन्तर्जातीय प्रेमले नै उत्पन्न परिस्थितिको कारण, त्यसपछि देशैभरि यो विरोधका कार्यक्रमहरू भइरहेका छन्, जस अन्तर्गत संयुक्त राजनीतिक दलीय सङ्घर्ष समितिले काठमाडौँको माइती घर मण्डलामा निरन्तर रूपमा कार्यक्रम गरिरहेको छ। आज जेठको 31 गते शनिबार र आजको यो कार्यक्रममा मैले केही प्लेकार्डहरू नाराहरू लेखेर लिएर आएको छु र आजको यो कार्यक्रमको भिडियो यहाँ तयार गरिरहँदाखेरि चाहिँ यो प्लेकार्डहरू सहित यहाँ मैले लिएर आएर संयुक्त राजनीतिक दलीय सङ्घर्ष समितिकै कार्यक्रम थियो, म पनि त्यसमै छु। हामीले साथीहरूलाई वितरण गरेका छौँ यो विभिन्न नाराहरू लेखेको प्लेकार्ड, त्यो सहितको आजको कार्यक्रम म खिचेर तपाईँहरूलाई देखाउनेछु। जिंदाबाद जिंदाबाद संयुक्त राजनीतिक दलीय संघर्ष समिति जिंदाबाद
जिंदाबाद जिंदाबाद मानव अधिकारको रक्षा गर रक्षा गर रक्षा गर मानव अधिकारको रक्षा गर रक्षा गर रक्षा गर सम्पूर्ण न्यायप्रेमीहरू एक हौं एक हौं एक हौं सम्पूर्ण न्यायप्रेमीहरू एक हौं एक हौं एक हौं सभाध्यक्ष महोदय, कार्यक्रममा उपस्थित आदरणीय वक्ताहरू, आदरणीय ईश्वरी दिदी, विद्यानाथ सर, अन्य सबै महानुभावहरू र यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति अन्तर्गत सङ्गठित सबै दलित सङ्घ संस्था, राजनीतिक दलसँग आबद्ध भएका सङ्घ संस्था, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक अभिवादन। जय नेपाल। म आज यो सङ्घर्षमा ऐक्यबद्धता प्रकट गर्न मात्र यहाँ उपस्थित भएको छु। हामी सबैलाई थाहा छ, संसदमा अहिले एउटा महत्त्वपूर्ण विषयमा छलफल चलिरहेको छ। पार्टीका प्रतिनिधिहरू बोलिराख्नु भएको छ। अब केही बेरमा सम्भवतः आधा घण्टा 35 मिनटमा त्यहाँभित्र मतदान पनि हुन्छ र हामी एउटा महत्त्वपूर्ण ऐतिहासिक काम आजको संसदबाट टुङ्ग्याउँदैछौँ। आज संसदमा हामीहरू जो छौँ र जति आतुरताका साथ यो नक्सालाई नेपालको अङ्ग बनाउनका निम्ति त्यहाँ प्रतीक्षा गरिरहेका छौँ, त्यति नै आतुरता वा त्योभन्दा बढी आतुरताका साथ देशभरि के मधेस, के पहाड, के उपत्यका, के सहर, के गाउँ, सबै जात जाति, भाषाभाषी, धर्मका नेपालीहरू यतिकै आतुरताका साथ त्यो नक्सा कतिखेर संसदले पारित गर्छ भनेर कुरेर बसिराख्नु भएको छ। तर देशैभरि कुरेर बसिराख्ने भिडमा आज हामीले नवराज विकर अरू साथीहरूलाई पाइरहेका छैनौँ। आज उनीहरू हाम्रो बिचमा भएको भए रुकुममा, जाजरकोटमा, अस्ति देवदहको घटनामा जता जता हामीले हाम्रो साथीहरू गुमायौँ, ती सबै साथीहरू पनि सायद आज आफ्नो आमासँगै, आफ्नो दाजुभाइ दिदीबहिनीसँग सँगै बसेर टेलिभिजनमा हेर्थे होलान्, अनलाइनमा सुन्थे होलान् र संसदमा नक्सा पारित गर्दै गर्दाखेरि मेरो देशको सही नक्सा आज बन्यो भनेर थप्पडी मार्थे होला। त्यसलाई आज हामीले गुमाएका छौँ। त्यसैले सबैभन्दा पहिला यो घटनामा देखिने गरिकन यो नरसंहारमा, यो हत्यामा, यो अपराधमा, यो पापमा संलग्न भएको प्रत्येक एउटा हत्याराको उसको खोजी हुनुपर्छ, उसले दण्ड पाउनुपर्छ भन्ने कुरा त्यो आवाजमा आवाज मिसाउन चाहन्छु। तर यो सँगसँगै एउटा प्रश्नसँगै उठ्छ, देखिने हत्याराहरू त भेटिएलान् पनि, चिनिएलान् पनि, तर के हत्याको कारण त्यो दिन हतियार उठाएर त्यो नृशंस काम गर्ने, मानवता विरोधी अपराध गर्ने देखिएका भिडमा देखिएका मानिसहरू अनुहार मात्र थिए वा त्यसको पछाडि उत्प्रेरणाको आधारहरू के थियो? यसलाई हेर्दै गर्दा म संसदमा अहिले भइरहेको बहस सम्झन्छु। यो घटना पछाडि संसदमा हामीहरू उठ्यौँ, संसदीय समितिको माग पनि गर्यौँ, संसदीय समिति बनेको पनि छ। यो संसदीय समितिले आफ्नो काम कर्तव्य पुरा गर्छ भन्ने विश्वास पनि व्यक्त गर्छु र त्यसमा आफ्नो तर्फबाट भूमिका पनि निर्वाह गर्छु। तर संसदमा त्यो घटना भइसके पछाडि उठेका केही हातहरू, हामीले उठाएका आवाजहरूको संसदीय समिति बन्ने कुरालाई बिर्स्यौँ भने त्यस पछाडि पनि त संसदमा छलफल चलिरहेको छ। खास गरिकन केही दिनदेखि संसदमा बजेटमाथि छलफल भइरहेको छ। बजेट अर्थात् हामी नेपालको समृद्धिमाथि छलफल गरिरहेका छौँ। नेपालको समृद्धिको बहस जसरी संसदमा भइरहेको छ वा बाहिर भइरहेको छ, म रुकुमको हत्याको एउटा महत्त्वपूर्ण कारण त्यही भएको देख्दछु। हाम्रो समृद्धिको एउटा भाष्य छ, हाम्रो समृद्धिको एउटा सपना छ। समृद्धिको सपनामा अङ्क छ, समृद्धिको सपनामा मान्छेको आत्मसम्मान छैन। नेपाल अबको 5 वर्ष पछाडि थप समृद्ध हुन्छ भनेर भन्नुको अर्थ 5 वर्षभित्र नेपालमा विभेदका घटनाहरू थप घट्दछन्, नेपालमा जातीय हिंसाको घटनाहरू थप घट्दछ, महिलामाथि हुने, दलितमाथि हुने विभेदका घटनाहरू घट्दै जान्छन्, नेपाल थप समतामूलक हुँदै जान्छ। जति त्यतातिर हुँदै जान्छ त्यति बढी यो समृद्ध भएको मान्ने भाष्य नै हामीले बनाउन सकेका छैन। हामीले 5 वर्षभित्र कति बाटो बन्ला, 5 वर्षभित्र पूर्वाधार बन्ला कि नबन्ला, 5 वर्षभित्र भवन बन्ला कि नबन्ला, हाम्रा ती सबै कुराहरू अङ्कमा छन्। जबसम्म हामीले समृद्धिको यो भाष्यलाई, यसलाई हामी विघटन गर्दैनौँ, यस्तो समृद्धि हामीलाई चाहिएको होइन, चाहिएन यस्तो समृद्धि। यो समृद्धि होइन, हामीलाई चाहिएको समुन्नति हो, जहाँभित्र रेललाई 50 वर्ष कुर्नु परे पनि कुरौला, बाटोघाटोको लागि 25 वर्ष कुर्नु परे पनि कुरौला, बरु अँध्यारोमा बसौँला तर सँगै बसौँला।
सम्मानपूर्वक बसौँला भन्ने समुन्नतिको यो भाष्य स्थापित गर्न सक्यो भने मात्रै के दलित के गैर दलित के सहर के गाउँ सबै मान्छे एउटै सपनाले बाँधिने अवस्था बन्द छ। त्यसैले म आग्रह गर्न चाहन्छु आन्दोलनकारी साथी सबैलाई यो भाष्यलाई विघटन गरौँ। हाम्रा सरकारका सफलताहरू चाहे स्थानीय सरकार होस् चाहे माथिको सरकार होस् जो राजनीतिक दल होस् प्रत्येकले म 2 वर्ष 4 वर्ष 5 वर्षभित्र यहाँ पुर्याउँछु भन्दै गर्दा उसबाट उसले हामीलाई ती भौतिक उपलब्धिहरू के दिन्छ भन्ने कुरा होइन, आत्मसम्मानपूर्वक नेपाली बाँच्न पाउने अवस्था कति अहिलेको भन्दा राम्रो बनाउँछ त्यसको आधारमा उसको मूल्याङ्कन हुन्छ भन्ने कुरा स्थापित गर्न सक्यौँ भने हाम्रा धेरै कुराहरू फेरिन्छ। संसदभित्र सँगसँगै संसद बाहिरको बहस पनि हेरे। रुकुमको घटना पछाडि यसलाई हामीले स्वीकार्नुपर्छ। रुकुमको घटना पछाडि यो नरसंहारको पछाडि कुनै जातीय कारण थिएन भनेर भन्नका निम्ति थुप्रै साथीहरू नहिचकिचाइकन बाहिर आउनुभयो। रुकुमको घटनाको लगत्तै पछाडि अर्घाखाँचीमा एउटा घटना भयो जहाँ एकजना पण्डितजीले क्वारेन्टिनमा बस्दै गर्दाखेरि दलितले पकाएको खाएँ भने म बर्बराउँछु, म बिरामी हुन्छु, म मर्छु तर खान्न भनेर भन्नुभयो। त्यो पढिसके पछाडि म पनि मान्छे हुँ, मेरो आफ्नो रिसको सीमा रहेन। मैले सामाजिक सञ्जालमा एउटा टिप्पणी गरेँ यसलाई भोकै राख भनेर। त्यस पछाडि मेरो तर्क थियो किनकि त्यो उनको घरको निजी खाना थिएन, त्यो तपाईँ र मेरो करको पैसाको क्वारेन्टिनमा अहिले सरकारले बताइरहेको खर्चभित्रको एउटा पैसा थियो, तपाईँ र मेरो करको रकम थियो। त्यसैले खाने नखाने उसको इच्छाको कुरा हो। म उनको भोक उसले खाना पाउनु उनको अधिकार खोज्ने कुरा गरिरहेको थिएन, उसको मानव अधिकारको कुरा गरिरहेको थिएँ। हाम्रो राष्ट्रिय ढुकुटीबाट मैले खान्न भनिसकेपछि उसको लागि छुट्टै भान्सा बनाइयो र छुट्टै भान्सामा उनलाई खान दिइयो। यो गलत काम हो होला, मैले मेरो लेख्ने तरिका त्योभन्दा फरक हुनु पर्थ्यो होला, मैले सच्याउनु पर्ने कुरा थियो होला। तर रिस मलाई जत्तिकै अर्को साथीलाई उठ्यो तर खाना छुट्टै खान्छु भन्ने मान्छेसँग होइन मसँग उठ्यो। तैँले त्यसो लेख्ने खाना खान दिन्न भन्ने अचम्म लाग्यो। रिस मसँग उठ्यो, काठमाडौँको साथीको उठ्यो, मेरो साथीको उठ्यो, मसँगै झन्डा बोक्नेको उठ्यो। कसरी रिस उठ्न सक्यो? त्यो देख्दै गर्दा रिस किन उठेन? अब रिस सँगसँगै उठ्ने कुरा त्यो ठाउँसम्म पुर्याउनु पर्छ। काठमाडौँभरि देशभरिका युवाहरू आज कोरोना संक्रमणका विरुद्धको यो काममा सरकारले सही ढङ्गले काम गर्न सकेन भनेर जसरी स्वतस्फूर्त सडकमा आउनुभएको छ, न्याय र समानताका लागि पनि ती युवाहरू यसै गरिकन सडकमा आउनुपर्छ, आएर सँगै बोल्नुपर्छ। किनकि हामीले खोजेको नेपाल कस्तो, हामीले खोजेको सभ्यको समाज कस्तो, हामी केही कुराहरूमा गलत धारणा राखेर बसेका छौँ, खास गरिकन गैर दलित समुदायका युवाहरू कि नेपालमा यो समस्या भनेको जातीय समस्या होइन, शताब्दीौँदेखिको संरचनागत समस्या होइन, संरचनाको कारणले गर्दा भएको हिंसा होइन, के मानवीय व्यवहारसँग जोडिएका कुराहरू हुन्। अब यहाँ नेपालमा हामी आधुनिक बन्दै गयौँ, हाम्रो चेतना त्यही अनुसारले हुँदै गयो, शिक्षा दीक्षा ठिक भयो भने सबै कुरा बदलिन्छ भनेर भन्दैछौँ, होइन रहेछ नि त। आज संयुक्त राज्य अमेरिकामा हजारौँ मानिसहरू ब्ल्याक लाइभ्स म्याटर भनेर सडकमा आउँदै गर्दाखेरि हामी त अमेरिकाको जस्तो भौतिक रूपमा त्यहाँसम्म पुग्दै गर्दा पनि जाँदो रहेनछ नि त। हामी युरोपको कतिपय देशमा देखिरहेका छौँ नि, होइन रहेछ नि त। पढ्न साथै हुन साथै विश्वविद्यालय र विद्यालय खोल्न साथै सडक बनाउन साथै यो कुरा जाँदो रहेनछ नि त। कतिपय साथीहरू भन्नुहुन्छ दलित शब्दै हटाइदिउँ, नेपालमा दलित रहँदैन, त्यसपछि बजेट भाषणमा लेखिदिउँ अबदेखि नेपालमा गरिब भन्ने शब्दको प्रयोग हुने छैन, के नेपालमा एउटा पनि गरिब बाँकी रहन्न। हामी एउटा सामान्य ढङ्गबाट जसरी विषयलाई लिइरहेका छौँ विषय यस्तो छैन। सयौँ वर्षदेखिको विभेदको एउटा पाटो अहिले रुकुममा देखिएको, तर विभेदको त्यो पाटो हुँदै गर्दा विभेदको अर्को पाटो पनि छ जहाँभित्र त्यो संरचनाको फाइदा हामी केहीले पाएका छौँ। हाम्रो दोष होइन, तर सँगसँगै संरचनाको दोष हो। त्यो संरचनाको दोषमा काहीँ न काहीँ हामी जोडिएका छौँ। म त मेरा साथीहरूलाई यति मात्रै भन्छु, एकपटक आफ्नै जीवनमा कहीँ जानु पर्दैन, आफ्नै बारेमा एकपटक। मेरो पिताजी सोलुखुम्बुबाट काठमाडौँ आउनुभएको, म यहीँ काठमाडौँमा जन्मिएको, मेरो बाजे बजारू सबैजना सोलुखुम्बुमा, मेरो बा पनि आमा पनि। त्यो सोलुखुम्बुको परिवारमा, मेरो त्यही गाउँको परिवारमा, मेरो बाको घरमा, मेरो हजुरबाको घरमा मेरो बा नजन्मिएको भए, मेरो बाको घरमा म नजन्मिएको भए, र त्यहाँ अर्कै कुनै दलित परिवारको घरमा जन्मिएको भए आज म यसै गरिकन यो ठाउँमा हुन्थेँ कि हुन्नथे। म मेरो कारणले गर्दा मात्र आएको होइन, त्यसपछि अर्को साथी जो जहाँ छ त्यो पनि उसको कारणले गर्दा मात्र भएको होइन। समस्या संरचनामा छ। समस्या वर्षौँदेखि रहेको विभेदले जुन चप्पर भएर बसेको चाहिँ यहाँ छ।
यसलाई नभत्काइकन नेपाल बन्दैन। कोही हामी कसैलाई लागेको छ नेपाललाई समृद्ध बनाउँछौँ भन्ने लागेको छ भने पनि यत्रो जनसङ्ख्याको आत्मसम्मान खोसेर आफू माथि बसेर अरूलाई तल बसाएर यो कुरा जाँदैन। त्यसैले म यति मात्र भनेर आग्रह गरेर आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। यो लडाइँलाई यसपटक माइतीघर मण्डलमा आएर केही दिन बस्ने लडाइँमा मात्र सीमित नगरौँ। प्रारम्भ यसै गरी हुने हो। भाषालाई शालीन बनाऊ, नम्र बनाऊ, तर यो लडाइँलाई यो पटक सुस्त हुन नदिउँ। यो पटक भेरीको तीरमा साथीहरू जुन अर्धनाथका साथ उनीहरू खोलामा हाम फाल्ने अवस्था भयो, फालिए, मारिए, त्यो घाउहरू उनको परिवारमा मात्र लागेर सीमित नहोस्। केही क्षतिपूर्तिमा र केही मानिसले पाउने सजायमा मात्रै कुरा नटुङ्गियोस्। यो पटक यसलाई टिकाउने गरिकन यो आन्दोलन सिङ्गो नेपाल बदल्नका निम्ति दिन लागोस्, समय लागोस्, नथाकिकन यो आन्दोलनमा जुटौँ, लागौँ, सबैजना लागौँ, निरन्तर रूपमा लागौँ। हामी संसदमा छौँ, त्यहाँभित्रको छलफललाई हामी परिवर्तन गर्ने कोसिस गर्छौँ। तर यो पटक यसलाई लगातार गर्दै गर्दै एउटा टुङ्गोसम्म यो नरसंहारको हिसाब किताब त भइ नै हाल्छ। यो ठुलो कुरा भएन। यसलाई टुङ्ग्याएर यो संसदीय समिति छ, कहीँ कतै कसैले कुनै पक्षबाट तलमाथि गर्ने कोसिस भयो भने त्यसको खबरदारी मात्र होइन, जवाफदेही बनाउने गरिकन ती भूमिका निर्वाह गर्ने ठाउँमा सडक सदन सब एक ठाउँमा खबरदारीका साथ गर्छ नि। तर त्यतिले मात्र पुग्दैन। यो आन्दोलनलाई टुङ्गिन नदिन, तुहिन नदिन, लगातार यसका प्रभावहरू रहिराख्नका निम्ति लगातार यसै गरिकन एकै ठाउँमा आएर यो दल त्यो दल नभनिकन जसरी काम गर्नुभएको छ, म सबप्रति सम्मान व्यक्त गर्दै यसै गरिकन अगाडि बढ्ने कुराको हामी सबैलाई प्रेरणा मिलोस्। यो आन्दोलनको एउटा अभियान्ता हुँ म। मैले खालि सुरुमा एकबद्धता भने कार्यक्रममै आएकोले मात्र भनेको होइन, भने आन्दोलनको एउटा सहभागी हुँ म, अभियान्ता हुँ म। हामी सबै त्यसै गरिकन आफ्नो ठाउँबाट आन्दोलनको अभियान्ता बनेर काम गरौँ। यही कुरा राख्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।